धन्यवाद आजको यो कार्यक्रमका सञ्चालक भाइ। आजको यो त्यो तार डोकेर बोल्नुपर्छ। आजको यो कार्यक्रमको सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिगण लगायत उपस्थित सम्पूर्णमा मेरो क्रान्तिकारी सेल्युट स्वीकार्नुहोला। जय मङ्गोल। विशेष गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको यो रसुवा जिल्लाको दोस्रो अधिवेशनलाई भनेर झापाको सुदूरपूर्व नेपालको सुदूरपूर्व झापा जिल्लाबाट म यहाँ आइपुगेँ र यो रसुवा जिल्लामा आइसकिसकेपछि मैले एउटा के अनुभूति पाएँ भने हामी पूर्वमा रहेको मङ्गोलहरू र यो रसुवा जिल्लामा रहेको मङ्गोलहरूमा केही पनि भिन्नता रहेनछ जस्तो मलाई त्यो खालको अनुभूति भयो। हामी अहिले एक किसिमले आफ्नो अस्तित्व प्राप्तको लागि, आफ्नो अधिकार प्राप्तको लागि नाचेर हाँसेर एकजुट हुने प्रक्रियामा रहेको चाहिँ मैले महसुस गरेँ। अहिले भर्खरै हामीले हेऱ्यौँ, हामीले गाउँदै आफ्नो कथा व्यथाहरू सुनाउँदै हिँड्यौँ। त्यही अनुरूप हामीले आफ्नो भावी सन्ततिको उज्जवल भविष्यको लागि भालेमा भोट हाल्नुपर्छ भन्ने गुनगुनाउँदै हामी नाच्यौँ। अब हामीले यसरी नै समग्र नेपालका तमाम मूलवासी मङ्गोलहरूलाई जगाउनु पर्ने दिन आएको छ। यही अभियानलाई लिएर तपाईँ हामीले अब यो जिल्ला मात्र नभएर नेपालका सबै जिल्लाहरूको गाउँ कुना कन्डारहरूमा पुग्ने दिन आएको छ। किन भन्दाखेरि तपाईँ हामीले अब यो विदेशी हिन्दू आर्य बाहुन क्षेत्रीको जुन दबदबा, जुन खालको एउटा हेपा नीतिको चङ्गुलबाट हामी तमाम मूलवासी मङ्गोलहरूलाई चाहिँ अब मूलवासी मङ्गोलहरूको भावी सन्ततिहरूलाई चाहिँ उज्जवल भविष्यतिर डोर्याउनुको लागि हामी अब एकजुट हुनुपर्ने दिन आएको छ। हामी जाग्यौँ न भने, हामीले आफ्नो अस्तित्व प्राप्तको लागि अगाडि बढ्यौँ न भने हामीले आउने हाम्रो भावी सन्ततिहरू पनि तिनै विदेशी हिन्दू र आर्य बाहुन क्षेत्रीहरूको गुलामी बनाउने त्यो दिशातिर दोहोऱ्याइरहेको हुनेछौँ। त्यस कारणले गर्दाखेरि अब हामीले हाम्रो आउने भावी सन्ततिलाई मालिक बनाउनको लागि चाहिँ कुखुराको भाले, चुनाव चिन्ह कुखुराको भालेमा हामीले भोट हाल्नुपर्ने दिन आएको छ। यो सङ्कल्प लिएर, यो खालको अथोट लिएर चाहिँ तपाईँ हामीले अब गाउँघरको कुना कन्डारमा हिँड्नुपर्ने डुल्नुपर्ने दिन आएको छ। हामी मूलवासी मङ्गोलहरू मौरी जस्तो मेहनती हुन्छौँ। मौरी जस्तो मेहनत गरेर चाहिँ परिश्रम गरेर चाहिँ आफ्नो जीवन पालिरहेको हुन्छौँ। तर बाहुन क्षेत्रीहरू चाहिँ त्यो मौरी बिचमा रहेको डाँट बनेर चाहिँ तपाईँ हामीले परिश्रम गरेर ल्याएको मह चाहिँ यसले बसी बसी चुसिरहेको छ। यो अवस्था छ। हेर्नुहोस्, तपाईँ हाम्रै दाजुभाइ, पूर्ववक्ता मित्रले भनिसक्नुभयो, तपाईँ हाम्रै दाजुभाइ पल्लो कालनामा रहेको चाइना, त्योभन्दा अलिक मास्तिर रहेको कोरिया, जापानहरूको अवस्था कस्तो छ तपाईँहरूले प्रत्यक्ष निहाल्नु भएको छ। म त त्यो खालको सौभाग्य मिलेको छैन। म यो रसुवा जिल्लामा 2 चोटि आएँ। मलाई लाग्दथ्यो म अब योचोटि चाहिँ चाइनाको त्यो बोर्डरसम्म गएर चाहिँ मङ्गोलले चलाएको देश चाइना कस्तो होला त्यो खालको एउटा अनुभूति लिनु पर्यो भनेर मैले सोचेको थिएँ। तर समयले, परिस्थितिले त्यो मौका मलाई मिलेन। तर तपाईँले अनुभूति गरिसक्नु भएको होला। माथिल्लो कालनामा रहेको तपाईँ हाम्रै दाजुभाइले अहिले संसारलाई के देखाइरहेको छ भन्दाखेरि उहाँहरूले आफ्नो माटोलाई मात्र चिनेन, चन्द्रमाको माटोलाई लिएर पनि उसले चिनेको चेष्टा गरिरहेको छ। तर तल्लो कालनामा रहेको तपाईँ हामी मूलवासी मङ्गोलहरूले आफू जन्मिएको माटो, आफूलाई उत्पत्ति गराएको माटोलाई तपाईँ हामीले चिनिरहेको छैनौँ। यो विडम्बनाको कुरो। त्यसै कारणले गर्दाखेरि आफ्नो माटोलाई चिन्नुहोस्, आफ्नो अस्तित्व प्राप्तको लागि अगाडि बढ्नुहोस् भनेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको प्रेसिडेन्ट
फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवनमा दुःख व्यथा सबै कुरो भुलेर पीडाका दिनहरू भुलेर चाहिँ यहाँका तमाम मूलवासी मङ्गलहरूलाई जगाउनुको लागि उहाँ अगाडि बढ्नु। उहाँको जुन त्याग, उहाँको जुन तपस्यालाई अब तपाईँ हाम्रो त्यो तपस्याबाट निस्किएको जिम्मेवारलाई अब तपाईँ हाम्रो काँधमा आएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले त्यो जिम्मेवारलाई चाहिँ एउटा भनौँ न दृढताको साथ अगाडि बढाउनु पर्ने, अब सङ्कल्प गर्नुपर्ने दिन आएको। हामीले भनिरहेका छौँ विदेशी हिन्दूहरूले बाहुन छेत्रीले तपाईँ हाम्रो सम्पूर्ण कुरा लुट्यो। त्यसो भनिरहँदा तपाईँलाई लाग्नु सक्दछ बाहुन छेत्रीलाई गएर छौँ कि छौँ काट्नुपर्छ भन्ने खालको तपाईँले सोच राख्नु भएको होला। त्यो कदापि नसोच्नुहोस्। भोलिको दिनमा तपाईँ हामीले बुझेर मात्र एउटै मात्र के काम गर्नु पर्यो भन्दाखेरि चुनाव आएको बेलामा भालेमा भोट हालिदिनु भयो भने बाहुन छेत्री त्यसै मरेर जानेछ, सोतर भएर जानेछ। यो एउटा कुरा हामीले उनीहरूलाई मार्नु पर्दैन। अहिले हामीले जसरी उनीहरूको गुलामी गरिरहेका छौँ भोलिको दिनमा हाम्रो सन्तानले उनीहरूलाई गुलामी बनाउनु पर्छ कि पर्दैन? त्यस कारणले गर्दाखेरि हामीले उनीहरूलाई मार्नु पर्दैन। हामीले मात्र के गर्नुपर्छ, कुखुराको भाले चुनाव न कुखुराको भालेमा भोट हाल्नु पुग्छ। यति योभन्दा ठुलो कुरो के? भालेमा भोट हाल्नुको लागि तपाईँलाई कसैले धम्काउँदैन पनि, कसैले तपाईँलाई गाली पनि गर्दैन। बन्द कोठामा गएर आफ्नो मत जाहेर गर्ने, अनि मत जाहेर गरिसकिसकेपछि अनि यो देशको विकासको लागि, यो देशको परिवर्तनको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन त्यो खालको एउटा नीति ल्याउँछ। त्यो खालको सोच हामीसँग छ। अहिले हेर्नुहोस्, तमाम हाम्रा बुवा आमाहरू यहाँ हुनुहुन्छ, उहाँहरूले महिनाको 2000 वृद्ध भत्ताको नाममा 70 वर्ष पुगिसकेपछि महिनाको 2000 दिन्छ भनेर को चाहिँ उठेको छ थाहा छैन, लगेर बाहुनलाई भोट दिन्छ। मैले सुने पूर्वोक्त मित्रले भनिसक्नु, तमाम 90% एवं तामाङ भएको यो रसुवा जिल्लामा प्रतिनिधि सभाको उम्मेदवार दिएर जित्ने मान्छे चाहिँ को अरे? मोहन आचार्य। कस्तो लज्जास्पद कुरो हो यो। 19% भन्दा एभव भएको तामाङ बस्तीमा एउटा आचार्यले जितेर जान्छ। के को नाममा भन्दाखेरि तपाईँलाई मैले बुढो मान्छे भयो भने तपाईँलाई म 2000 भत्ता दिन्छु भन्दै मागेर त्यो अनुसार उसले भोट बचाउँदै लग्यो। त हामीलाई थाहा छैन त्यो पैसा कसरी दियो भन्दाखेरि त्यो पैसा तपाईँ हामीले तिरेको करबाट उसले उठाएको करबाट चाहिँ तपाईँहरूलाई दिएको। अब हामीले बुझ्नु पर्यो, हामीलाई यसरी नै उनीहरूले चाहिँ हर प्रपञ्च रचेर चाहिँ हर किसिमको प्रलोभन दिएर चाहिँ तपाईँ हाम्रो भोटहरूले लगेर अनि यहाँनिर एउटा कथन, एउटा भनाइ याद आयो मलाई। हामी चाहिँ हात्ती जस्तो बलवान छौँ अरे, अनि हात्तीले चाहिँ सुँडलाई दिएर चाहिँ माउतेलाई चाहिँ आफ्नै टाउकोमा चढाइसकेपछि अनि माउतेले चाहिँ डन्डा बजाउँछ आफ्नै टाउकोमा। यस्तै अवस्थामा छौँ हामी। 90% एभव भनेको हात्ती जस्तो ठुलो जिउ भएको तपाईँ रसुवाको बासिन्दा तामाङ समुदायहरू, अनि एउटा लिकुरे बाहुन मोहन आचार्य चाहिँ हामीले नै दिएको भोटले सिधै टाउकोमा बजारेर त भोटे साला भनेर उसले चाहिँ अब त्यसो होइन। हामी आफै अब शक्तिशाली भएर चाहिँ अगाडि बढ्यो भने अनि हाम्रो कथा व्यथा हामीले त्यो ठाउँमा पुर्यायौँ भने, पार्लियामेन्टमा पुर्यायौँ भने अनि यो ठाउँको विकासको लागि, यो ठाउँको निकासको लागि हामी अगाडि बढ्न सक्छौँ। किनकि छोरालाई थाहा हुन्छ आमाको कथा व्यथा वेदनाहरू, होइन? यो माटोको कथा व्यथा वेदनाहरू चाहिँ यहीँ रहेको मूलवासी मङ्गलहरूलाई थाहा छ। त्यो बाहिरबाट धोती र जनै लिएर आएको बाहुन त्यो आचार्यलाई के थाहा? तपाईँले निहाल्नुहोस्, त्यसको घर अहिले पनि गएर हेर्नुभयो भने काठमाडौँमा पनि होला सायद, होइन? यो अवस्था हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरो बुझ्नु पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसनले त भनिरहेछ यो देशको परिवर्तनको लागि धेरै यस्ता योजनाहरू छन्। अब आउँदो चुनावमा तपाईँहरू माझमा यस्ता योजनाहरू हामी पस्किनेछौँ। अहिले पनि तपाईँहरूमा म एउटा संसदीय रूपमा एउटा थोरै मैले हाम्रो योजनाहरूको कुराहरूमा तपाईँहरू माझमा राख्न चाहन्छु। मैले अघि नै भने 2000 को लागि हामीले भोट दिउँ, होइन? त्यो 2000
10 वर्षसम्म हामीले खायौँ भने लगभग 2,40,000 समथिङ मात्र हामीले पाउँदो रहेछौँ। किनकि 70 वर्षदेखि खान थाल्यो भने 80 वर्षसम्म त हामी मर्छौँ होला नि त होइन। 80 वर्षभन्दा माथि त बाँच्ने मान्छे त 2-4 जना मात्र हुन्छ। जबकि एउटा मान्छेले 70 वर्षसम्म बाँच्दाखेरि उसले दैनिक 30 रुपियाँ उसले कर तिर्दाखेरि पनि लगभग 12-15 लाखभन्दा ज्यादा चाहिँ उसले कर तिरेको हुन्छ। अब यहाँ के छ भन्दाखेरि हामीले तिरेको कर भनेको कस्तो हुन्छ भन्दाखेरि एकजना नानी जन्मिनुभन्दा अगाडि उसले कर तिर्न थाल्छ। बताउनुहुन्छ कसरी भन्दाखेरि दुईजना प्यारेन्ट्सले चाहिँ एकजना नानी जन्माउनुको लागि उसले प्लानिङ गर्छ। प्लानिङ गर्ने बित्तिकै ऊ स्वास्थ्य चौकीमा जाने बित्तिकै उसले के भन्छ, तपाईँले स्वास्थ्य नानी जन्माउनु छ भने आइरन चक्की खानुहोस् भन्छ। अनि आइरन चक्की किन्नु पर्यो। त्यहाँदेखि उसले कर तिर्नु थाल्छ। बच्चाको नाममा बच्चा जन्मेकै छैन उसले कर तिर्नु थाल्यो। अब 70 वर्षसम्म उसले चाहिँ मेहनत गरेर यो गरेर त्यो गरेर यो बाहुने सरकारलाई उसले कर तिरेको छैन। जब 70 वर्ष पुगेर उसको हात खुट्टा सबै गलेर ऊ थाङथिलो भइसकेपछि भन्छ तँलाई भत्ता 2,000 मात्र दिन्छु भन्छ। काहीँ हुन्छ यस्तो? हुँदैन। अन्य मुलुकहरूमा हेर्नुहोस् र मङ्गोल नेसनल अर्गनाइजेसन भोलि शक्तिमा आयो 2/3 बहुमत लिएर जिताएर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँले जिताउनु भयो भने तपाईँहरूको समस्या 70 वर्षको कुरा छोडिदिनुहोस्, भोलिको दिनमा तपाईँलाई कुनै पनि स्वास्थ्य मान्छे मतलब तपाईँहरूको स्वास्थ्यमा समस्या भयो भने यदि मुटु बिग्रियो भने मुटु फेर्ने क्षमता तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसनमा छ। त्यो खालको अभियानमा हामी किनकि मङ्गोल नेसनल अर्गनाइजेसन भनिरहेछ त्यो पैसा यो सरकारको होइन, तपाईँले नै कमाएको पैसा। किनकि कर तिर्नु भनेको ढिकुटीमा राखेको पैसा सोच्छ हो नि त, खुत्रुकेमा राखेको पैसा सोच्छ। अनि खुत्रुकेबाट आफूले नै राखेको खुत्रुकेको पैसा चाहिँ बाउले चाहिँ बाँड्छ, तँलाई 2,000 मात्र दिन्छु भन्छ। अब झापा जस्तो ठाउँमा हेर्नुहोस् 2,000 लिनुको लागि 70 वर्षको बुढो मान्छे लाइनमा बस्नुपर्छ, ब्याङ्कको अगाडि क्या लाइनमा बस्नुपर्छ। अब रसुवामा त हेर्नुहोस् मैले हेरेँ यो कार्यक्रम स्थलमा आउनुको लागि बिहानै उठेर आउँदाखेरि भर्खर आइपुग्दै गरेको साथीहरू पनि हुनुहुन्छ। भनेपछि अब 2,000 रुपियाँ पैसा लिनुको लागि हामीले धुन्चे जानु पर्यो भने बाटो खर्चै सकिन्छ। यो अवस्था भएको कारणले गर्दा अब हामीले बुझ्नु पर्यो। हामी त के चाहन्छौँ भने तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनले यदि विश्वास गर्नुभयो भने अहिले हेर्नुहोस् म एकदम गर्व लागिरहेछ। किनकि हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता हेर्दाखेरि एबभ 50 हुन्थ्यो, तर आज सबै एबभ 30 अन्डर 30 को मात्र छ होइन, सबै युवाहरू छन् अहिले। खुसीको कुरो। तर विडम्बना के छ भने बाहुने सरकारले लिएको नीति, बाहुन क्षेत्रले चलाएको नीति कस्तो भयो भन्दाखेरि तपाईँ हामी तमाम मूलवासी मङ्गोल युवाहरूले चाहिँ कि त 45 डिग्रीको खाडीमा काम गर्नु पर्ने कि त बाहुन क्षेत्रीको गोठाला गर्नु पर्ने, त्यो अवस्थामा ल्यायो। हामी भन्छौँ अनि आफ्नो भाग्यलाई कोस्छौँ, हाम्रो त जिन्दगी यस्तो, कदापि यो नसोच्नु होला। यो उनीहरूको नीति हो, नीतिगत रूपमा उसले अगाडि बढिरहेछ। हिजोसम्म हेर्नुहोस् विदुरको अस्पतालमा एकजना पनि बाहुन डाक्टर पाउँदैन थियो, तर अहिले हर हस्पिटलमा MBBS पढेर आउने बाहुन क्षेत्री नै हुन्छ। किन भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि उनीहरूले त्यो खालको नीति लिएको थियो कि 80% क्षेत्री बाहुनको छोराछोरी चाहिँ हामी डाक्टर बनाउँछौँ, 80% छोराछोरी चाहिँ हामी पाइलट बनाउँछौँ, 80% छोराछोरी हामी यो गर्छौँ भनेर ऊ नीतिगत रूपमा अगाडि बढेको थियो। हामीलाई के नीति उसले दिएको थियो भन्दाखेरि तमाम मूलवासी मङ्गोलको छोराछोरीलाई चाहिँ कि त अरबको खाडी पठाउँछौँ कि त हाम्रो गोठाला बनाउँछौँ भन्ने खालको नीति दिएको। यो नीतिगत कुरो तपाईँ हाम्रो सोचभन्दा परको कुरो, तर हामीले अब यो कुरो सोच्नु पर्यो। मङ्गोल नेसनल अर्गनाइजेसनलाई थाहा छ मङ्गोल नेसनल अर्गनाइजेसन त्यो खालको नीति ल्याउँछ। भोलिको दिनमा यो मणिगाउँमा लगभग आजको मितिमा 10 जना नानी जन्मियो भने अबको 20 वर्षमा ऊ टक्क 20 वर्षको पुग्छ र 20 वर्ष पुगिसकेपछि अनि हामी त्यो 20 वर्षसम्म पछि चाहिँ अहिले जन्मिएको युवालाई चाहिँ कुन ठाउँमा पुर्याउनु भनेर आजदेखि त्यो बेसिक लेभलको उसको आधारभूत आवश्यकतालाई हामी पुरा गर्दै त्यो खालको नीति बनाउँछौँ। अनि हामी त्यतिखेर के खालको नीति लिन्छौँ भन्दाखेरि जन्मिएको 20 जना नानीहरूलाई 5 जनालाई पाइलट बनाउने तिर लान्छौँ, त्यो खालको योजना बनाउँछौँ। 5 जनालाई डाक्टर बनाउने योजना बनाउँछौँ, 5 जनालाई इन्जिनियर बनाउने योजना बनाउँछौँ र 5 जनालाई कृषक बनाउने योजना बनाउँछौँ। त्यो नीति लिएर गर्नु भने अनि हाम्रो समृद्धिको लागि, हाम्रो यो देशको विकासको लागि चाहिँ त्यसरी जनाधार त्यो खालको युवा पिँढीले लिएर
यो देशमा हाकिसकिसकेपछि त्यो खालको धनाधार तयार भइसकिसकेपछि अनि नेपाल समृद्ध हुन्छ, अनि नेपाल विकसित हुन्छ। अहिले के छ हेर्नुहोस्, के भन्छ, रेल ल्याउँछ अरे, चाइनाले रेलले दिन्छ, रेलले दिन्छ। रेल ल्याएपछि त रेलबाट त उसले टनाटन सामान पठाउने हो नि त। यहाँ नेपालले के लान्छ, के दिने अब चाइनाले, होइन? व्यापार घाटा भएन। चाइनाले त टनाटन उसले चाहिँ उसको उत्पादित सामान यता पठाउने हो, अनि हामीले उपभोग गर्नुलाई पैसा दिनु पर्यो। पैसा तिरेपछि चाइना धनी हुने भयो, यानि कि इन्डिया धनी भयो। अनि हामी चाहिँ के दिने? हामीले चाहिँ चाइनालाई के बेच्ने, हामीले इन्डियालाई के बेच्ने? कुनै योजना छ अहिलेको यहाँको बाहुने सरकारलाई, बाहुन क्षेत्रको सरकारलाई कुनै योजना छ त्यसको? अनि व्यापार घाटा भइसकेपछि अनि हामी जहिले पनि विदेशीको गुलाम, बाहुन क्षेत्रको गुलाम थियौँ अनि फेरि विदेशको गुलाम। त्यस्तो खालको कुरा छ। त योजना हुनु पर्यो नि, यो देशको विकासको लागि त्यो खालको काम गर्नु पर्यो नि, खोइ त। अनि विकास गर्नु सकेन भने सकेन, अनि एक आपसमा भागभन्डा नमिलेको जस्तो गरेर लुछाछुडी गर्यो, कुटाकुट गर्यो, अनि पार्टी फुटायो, अनि सरकार विघटन गर्यो। यो खालको खेल खेलिरहेछ। कहिलेसम्म खेल्छ भने त्यो जबसम्म तपाईँ हामीले राजनीतिक रूपले चेतनशील हुँदैन तबसम्म खेल्छ यिनीहरूले। अब राजनीतिक चेतनशील हुनु पर्यो, हाम्रो भनाइ थियो। राजनीतिक चेतनशील भइसकिसकेपछि यहाँ तपाईँलाई समस्या पऱ्यो भने तपाईँहरूले नि जवाब दिने। म झापाबाट आउनु नपरोस्, मङ्गोल नेसनल अर्गनाइजेसनको चाहना थियो, डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपना थियो। तर विडम्बना के छ भने हामी केही थाहै छैन, हामीलाई केही थाहै छैन। त्यसै कारणले डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो, राजनीतिक चेतना बिनको मान्छे भनेको पशु मध्ये पुग्ने घोडा हो। घोडालाई थाहा हुँदैन नि त, गधालाई जति भारी बोकिदिँदाखेरि पनि उसलाई भारी पुगेन भनेर, गधालाई भारी कम्ती भने उरुन्छ, मलाई भारी पुगेन। हामीलाई त्यस्तै अवस्था पऱ्यो। हाम्रो भाषा लुटिदियो, थाहा छैन। हाम्रो धर्म संस्कार संस्कृति सबै लुटिदियो, इभन हाम्रो देशै लुटिदियो, हामीलाई थाहै छैन। अनि हामी भन्छौँ बाहुन क्षेत्री जान्ने, बाहुन क्षेत्री एकदम जान्ने। जान्नेले चलाएको देश यस्तो हुन्छ? जान्नेले चलाएको देश त चाइना जस्तो हुनु पर्यो नि, जापान जस्तो हुनु पर्यो नि, होइन? इभन तपाईँको युरोप कन्ट्री जस्तो विकसित मुलुक हुनु पर्यो नि। हामी चाहिँ भन्छौँ भने बाहुन क्षेत्री जान्ने हुन्छ, त कदापि त्यस्तो सोच्नु। बाहुन क्षेत्री जान्ने होइन, ऊ चाहिँ धूर्त हुन्छ। त्यो चाहिँ तपाईँहरूले सोच्नु, षड्यन्त्रकारी हुन्छ भन्छ। षड्यन्त्र गर्छ। अनि यहाँदेखि यहाँ के कस्तो खालको नीति अप्नाउँछ भने हाम्रो कर्मशरलाई चाहिँ ढाल्नु छ भने हाम्रो विकासजीलाई चाहिँ उठाउँछ। त्यो कर्मशरले त तँलाई यस्तो भन्दै थियो भने, अनि विकासजी पनि गएर तैँले मलाई यसो भने गएर ठोक्नु थालिहाल्यो। अनि कर्मजी चाहिँ उहाँ विदुरको हस्पिटलमा, विकासजी चाहिँ धुन्चेको जेलमा। अनि फाइदा कसले लुट्यो? यो खालको स्थिति छ। त्यसो होइन, अब हामी फुट्ने होइन, हामी जुट्नुको लागि चाहिँ के त मङ्गोल भावना आउनु पर्यो नि। तपाईँहरू मार्नु म किन आएँ? म सुदूर नेपालको सुदूर पूर्वबाट आएको ठाउँ, मेचेको छोरा। यहाँ तपाईँहरूमा म मेचेको हैसियतले आएको होइन, यहाँ मङ्गोलको हैसियतले आएको। यो कुरो तपाईँहरूले सोच्नु पर्यो। झिना मसिना त्यो एक आपसमा भएको मनमुटाव बिर्सिदियो, अनि एकजुट भएर अगाडि बढ्यो भने बाहुन क्षेत्रीसँग त्यो खालको तागतै छैन। उनीहरू गलिसक्यो, हारिसक्यो। लोकतन्त्र दिनु, धर्मनिरपेक्ष दिनु, प्रान्तीयता घोषणा गर्नु भनेको बाहुन क्षेत्रीले हारिसकेको भनिन्छ नि। त्यो हामीले गाउँघरमा सर्प भेट्यौँ भने हिर्काएर मार्यौँ भने सर्प चाहिँ एकछिन पुछार हलाइरहेको हुन्छ क्या, यसरी सर्प मरिसकेको हुन्छ, पुछार हलाइरहेको हुन्छ। अनि हामी त्यो डराउँछौँ, हौ सर्प बाँचिरहेको छ क्या। बाहुन क्षेत्री त्यही अवस्था, बाहुन क्षेत्री मरिसक्यो। अब डराउने दिन छैन। कस्ता राजाहरूसँग, होइन, त्यो पैसा पनि भएको, सेना पनि भएको, कस्तो राजासँग त डाक्टर गोपाल गुरुङज्यूले एक्लै लडेर आइसक्नुभयो भने अहिलेको यो लोमुते बाहुन क्षेत्रीको के हैसियत छ? यो अवस्था। त्यसको लागि त के हुनु पर्यो भन्दाखेरि तपाईँ हामीले अब एउटा मन दृढ सङ्कल्प लिएर अगाडि बढ्नु पर्यो नि। अब म यो गर्छु, यो रसुवाको विकासको लागि म यो गर्छु भनेर त्यो योजना पस्केर आउनु सक्नु पर्यो नि त, होइन? योजना मैले त सपोज यहाँ आएर भने म त अब एउटा बाहिरबाट आएको, होइन, पाहुना, मलाई त के थाहा यो रसमा कहाँनिर विकास गर्दा के हुन्छ? त्यो त तपाईँले जानेको कुरा हो, तपाईँले भोगेको कुरा हो। अनि तपाईँले अगाडि बढ्नु सक्नु पर्यो। यसरी नै भाषामा भन्नु पर्यो कि यो रसुवाको विकासको लागि म यो गर्छु, होइन, यो ठाउँमा पुर्याउँछु भनेर चाहिँ त्यो खालको एउटा सङ्कल्प लिएर अगाडि बढ्यो भने ठुलो कुरो केही छैन।
हामीले सोच्नु पर्यो। हामीले सोचिसकेपछि त्यो विद्यादेवी भण्डारीको ठाउँमा चाहिँ म राष्ट्रपति हुन्छु भनेर सोच्नु पर्यो नि हैन। हाम्रो शिक्षक भर्खर आउनु भएको छ, उहाँ हाम्रो विकासले भन्दै हुनुहुन्थ्यो, मेनुका लोप्चन शिक्षक हैन, उहाँले मन्जु लोप्चन, उहाँले पनि अब सोच्नु पर्यो कि म चाहिँ यो ठाउँबाट उठेर गएर चाहिँ राष्ट्रपति बनिन्छु भन्ने खालको सोच राख्नु पर्यो। त्यो दृढ सङ्कल्प अगाडि लिएर अगाडि बढ्नु पर्यो क्या। यो हामीले त्यही कुराहरू बाँड्दै आएको। हामी यहाँ तपाईँहरू माझमा कुनै नयाँ नौलो कुरो लिएर आउने कुरा आउँदैन, त्यो भावना, किनकि त्यो खालको एउटा दृढ सङ्कल्प प्राण भर्नुको लागि मात्र हामी यहाँ आएको। त्यस कारणले गर्दाखेरि यो अवस्था भएको कारणले गर्दा अब उठ्नुहोस्, जाग्नुहोस्, ठुलो कुरो केही छैन। उठेर जागेर हिँडेपछि मङ्गोल र मूलवासीलाई छेक्ने शक्ति संसारमा कुनै पनि त्यो खालको तागतै छैन। डाक्टर गोपाल गुरुङले त्यही भन्नुभयो, मङ्गोल यदि उठेमा हैन चमलुङ्गा झुक्ने छ भनेर उहाँले स्लोगन के अरे प्रतिज्ञा नै खुवाउनुहुन्छ नि। मूलवासी मङ्गोल उठेमा चमलुङ्गा झुक्ने छ, यानि कि सगरमाथाले पनि आफ्नो शिर निभाइदिन्छ। त्यो उदाहरण तपाईँलाई म के भन्छ भने एडमन्ड हिलारीले जब के अरे माउन्ट एभरेस्ट चढ्दाखेरि सबैभन्दा अगाडि माउन्ट एभरेस्ट चढ्ने मान्छे एडमन्ड हिलारी भन्छ नि, तर त्यो होइन रहेछ नि त, तेन्जिङ नोर्गे शेर्पा हो नि। शेर्पा भनेपछि तेन्जिङ कसको छोरा हो त? मङ्गोलको छोरा होइन। प्रकृतिले यसरी हेर्छ, कहाँ बाहिरबाट आएको आगन्तुकलाई कसरी उसले चढ्नु दिन्छ, कसरी निहुरिदिन्छ होइन। उसले चाहिँ के गर्यो भन्दाखेरि पहिला तेन्जिङलाई चढ्नु दियो, अनि मात्र तेन्जिङले तानिसकिसकेपछि मात्र एडमन्ड हिलारी त्यहाँ चढ्यो नि त। यो भन्नुको मतलब के हो भने मूलवासी मङ्गोल उठेमा चमलुङ्गा झुक्ने छ, नदीले बाटो छोड्नेछ भनेर यो खालको भएको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि हामीले अब मैले भने अब चुनाव विधिले घोषणा गरेको छ हैन। अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो, कुनै बाहना चुनाव योचोटि भए पनि ठिकै छ, नभए पनि ठिकै छ, तर गर्नु त गर्छन् जहिले पनि, एक दिन त हामीले गर्न करै लाग्छ। किनकि लोकतन्त्र भनेको, लोकतन्त्रमा चुनाव भनेको एउटा लोकतन्त्रको मेरुदण्ड भनेको चुनाव। जुनै पनि चुनावमा तपाईँ हामी अब तयार हुनु पर्यो। चुनावमा जनताले दिएको मतलाई लिएर चाहिँ हामीले अगाडि बढ्यौँ भने, अनि जनताले चाहिँ एउटा आफ्नो मत जाहेर गर्ने प्रणाली भनेको नै चुनाव हैन। त्यो लोकतन्त्रको मेरुदण्ड भनेको चुनाव। अहिले हेर्नुहोस् न, चुनावको देखाएर चुनावमा चाहिँ जानुपर्छ भनेर चाहिँ बाहुन क्षेत्रले डराइरहेको छ, आत्तिरहेको छ होइन। एउटाले भन्छ यो चाहिँ असंवैधानिक भयो, यो विघटन गर्नु हुँदैन भन्छ, अर्कोले के भन्छ, अर्कोले के। आउनुहोस् न, चुनाव लडौँ न, के भएको छ होइन। चुनाव लडिसकेपछि त जनताले तैँले चाहिँ काम गर्नु सकिनस्, त पाखा लाग, तैँले चाहिँ काम गर, त अगाडि बढ भनेर भन्छ। जनताले त मत जाहेर गर्छ नि त्यतिखेर। अब किन डराउनु त्यसको लागि? त्यस कारणले गर्दाखेरि अब हामी जुनै पनि चुनावमा तयार भएर अगाडि बढ्यौँ। बढिसकिसकेपछि मैले भने सबै कुरो तपाईँ हाम्रो समस्या हल भएर जान्छ। हामी के गर्छौँ भने हामी उल्टो छौँ, हामी उल्टो गर्छौँ। कसरी उल्टो गर्छौँ भन्दाखेरि हामी चाहिँ चुनावमा भोट जति बाहुनलाई दिन्छौँ, बाहुनको खुट्टामा हालिदिन्छौँ, अनि त्यहाँदेखि जङ्गल जङ्गल चाहिँ हामी ढोल पिट्दै हिँड्छौँ कि मेरो भाषा बचाइदिए, मेरो धर्म बचाइदिए, मेरो संस्कार बचाइदिए, त्यो होइन त। जबकि भोट चाहिँ बाहुनलाई दिन्छौँ, अनि जसले लुट्यो, जसले भुट्यो, जसले कुट्यो, त्यसैलाई नै भोट दिएपछि तपाईँ हाम्रो अवस्था यही हुने। अब के भन्छ भन्दाखेरि तामाङको भाषा, धर्म, संस्कार, संस्कृति के लिम्बूले लुटेको हो त? राईले लुटेको हो? गुरुङ मगरले लुटेको होइन? जसले लुट्यो, जसले भुट्यो, उसलाई नै भोट हालेर माथि पुर्याएपछि त्यो अघि माउतेर हात्तीकै कथा। त्यसो होइन। अब हामी सक्छौँ, हामी गर्छौँ भन्ने हिसाबले जानु पर्यो क्या। यो भएको कारणले गर्दाखेरि मैले समय पनि धेरै लिएँ होला। र अन्त्यमा यहाँहरू माझमा भर्खरै हिजो बन्द सत्रबाट निर्वाचित जो मैले अघि नै भने हाम्रो विकास तामाङजीको जुन नेतृत्वमा एउटा रसुवा जिल्लालाई हाँक्छु भनेर जुन एउटा युवाहरूको एउटा समिति चयन भएको छ, जुन समितिले चाहिँ आगामी दिनहरूमा यो रसुवालाई मात्र नभएर यो रसुवाको नामलाई चाहिँ नेपालका 77 जिल्लामा चाहिँ रसुवा जिल्ला चाहिँ एउटा मङ्गलमय जिल्ला हो भन्ने खालको काम गर्ने एउटा आँट अटुट मिलोस् भन्ने र उहाँहरूलाई मेरो हृदयदेखि नै बधाई ज्ञापन गर्दै मेरो आफ्नो भनाइलाई यही अन्त्य भएको घोषणा गर्न चाहन्छु। स्वीकार गर्न चाहिँ